नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। पछिल्लो पटक नेकपा एमालेको अवरोधका कारण संसदका बैठकहरू लगातार अवरुद्ध हुँदै आएका छन्। सरकारले विधेयक प्रस्तुत गर्ने कार्यसूची बनाए पनि त्यो हुन सकिरहेको छैन। यस अगाडि पनि संसद पटक पटक विघटन हुँदाखेरि कतिपय कामहरू संसदले गर्न सकिरहेको थिएन र अहिले यो सरकार बन्नेसँगै सभामुखको भूमिकालाई लिएर नेकपा एमालेका सांसदहरूले संसद अवरुद्ध गरिरहँदाखेरि जनताको सर्वोच्च थलोको रूपमा रहेको संसदको मर्यादा, त्यसको चाहिँ प्रतिष्ठामाथि आँच आयो भन्ने किसिमले पनि प्रश्नहरू उठिरहेका छन्। यदि सभामुखप्रति उहाँहरूको असन्तुष्टि हो भने सभामुखलाई कारबाही गर्न सक्ने अरू प्रक्रिया थिए होला। यो प्रक्रिया छोडेर लगातार संसद अवरुद्ध गर्दाखेरि कस्तो मेसेज गइरहेको छ, यो सँगसँगै आज हामी नेकपा एमालेको आन्तरिक राजनीति र अहिले जबरजस्त रूपमा उठेको एमसीसी सम्झौताका विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका एकजना नेता, मोरङ क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित सांसद घनश्याम खतिवडा। मानाजी नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। तपाईहरुलाई सभामुख मन नपरेको कि संसद मन नपरेको खासमा के चाहिँ हो? नेकपा एमालेलाई के मन परेन? हैन, यसलाई विषयवस्तुमा हामीले केन्द्रित भएर जाँदा सभामुखको व्यवहार, सभामुखको पक्षपातपूर्ण निर्णय र सभामुखको चाहिँ त्यो एकदम एमाले प्रतिको पूर्वाग्रह, त्यो मात्रै हामीलाई मुन नपरेको हो। त्यसका उदाहरणहरू तपाईँ के हो त सभामुखले गरेको भन्नुहुन्छ भने संसदबाट, यो अहिले भइरहेको संसदबाट 2074 सालको मङ्सिरमा निर्वाचित भएर आएको यो संसदबाट 3-4 पटक संसदीय दलहरूले सांसदहरूलाई दलीय अनुशासन उल्लङ्घन गरेकोमा कारबाही गर्नुभएको छ। पहिलो प्रकरणमा सरिता गिरीको कारबाही भएको थियो। उहाँ नै सभामुख हुनुहुन्थ्यो। उहाँले लगभग त्यो 24 घण्टा नबित्दै सरिता गिरीलाई पदमुक्त गर्नुभएको थियो। त्यस पछाडि टोपबहादुर रायमाझीहरू, लेखराज भट्टहरू, गौरीशङ्कर चौधरीहरू र प्रभु शाहहरूलाई उहाँले लगभग 24-25 घण्टा नबित्दै संसदमा उहाँले चाहिँ लगेर 2 दिनभित्रै चाहिँ त्यो सूचना सुनाएर उहाँहरूलाई पदमुक्त गर्नुभएको थियो। त्यो सभामुखलाई संसदीय दलले ऊ मेरो सांसद होइन, मैले यो कारणले कारबाही गरेँ भनेर लेखेर दिएपछि कारबाही गर्ने राइट छ। तर नेकपा एमालेको हकमा 14 जना सांसदहरूले दलको नेता प्रधानमन्त्रीलाई विश्वासको मत दिन उपस्थित नभएपछि, फेरि यो पछिल्लो चरण यहाँ भ्रम छ, पछिल्लो चरण सर्वोच्चले गरेको फैसलाको आधारमा त पाइँदैन नि, त्यसमा हुइप लगाएको छैन। तर अघिल्लोचोटि सर्वोच्च अदालतको कुरालाई त हामीले चित्त नबुझे पनि मानेका छौँ नि। हामीलाई धेरै त्यो फैसलामा हाम्रा रिजर्भेसनहरू छन्, तर हामीले फैसला कार्यान्वयनमा चाहिँ त्यसलाई सहयोग गरेका छौँ, मानेका छौँ। त अहिले सभामुखले चाहिँ त्यो हिसाबले हामीले चाहिँ निष्कासन गरेका 14 जना सांसदहरूलाई निष्कासन नगरी हामीले ध्यानाकर्षण पटक पटक गरायौँ, नटेरिकन एकदम संसदको नियमलाई ख्याल नगरी, दल सम्बन्धी ऐनलाई ख्याल नगरी सभामुखले एकोरो नेकपा एमालेका प्रति पूर्वाग्रह राखेर एमाले फुटाउने षड्यन्त्रको उहाँ साजिस भन्नुभयो, उहाँ मतियार भन्नुभयो। त्यसकारण उहाँको गम्भीर रूपमा ध्यान आकर्षण गराउन तपाईँले यहाँनिर कमजोरी गर्नुभएको छ, यो गल्ती गर्नुभएको छ भन्नका लागि हामीले संसदभित्र उहाँलाई चाहिँ हामीले ध्यान आकर्षण गरायौँ। उहाँले जबरजस्त संसद लिएर जाने कोसिस गर्नुभयो। हामी वेलमा उभियौँ गएर नारा गऱ्यौँ, वेलमा गएर। त्यति गर्दा उहाँले फेरि चाहिँ त्यो प्रतिस्थापन विधेयकै टेबल गर्न लाउनुभयो। एउटा सामान्य अध्यादेश जो टेबल नगरी नहुने थियो त्योसम्म पनि हामीले ल गर्नुभयो, दल विभाजन गर्ने उहाँको नियत बाङ्गो थियो, सभामुखले त्यो ढङ्गले ल्याउनु भयो भन्यौँ। तर जब उहाँले लगातार त्यो ढङ्गको कुरा गरिसकेपछि हामी बाध्य भयौँ, नारा जुलुस गर्नुपर्ने, सदन अवरोध गर्नुपर्ने र जनतालाई हामीले पनि सुसूचित गरायौँ। सभामुखले उहाँ आफ्नो मर्यादामा बस्नु भएन, संसदको मर्यादा राख्नु भएन, सभामुखको पक्षपातपूर्ण व्यवहार भयो। यसकारण संसद अवरुद्ध भनेपछि सभामुखले वार्ताका लागि बोलाउनु पर्ने हो नि, मैले कहाँ गरेँ भनेर संवादको ढोका खोल्नु पर्ने हो नि। उहाँ जबरजस्त मुड पेलाइ गइरहनु भएको छ। त्यस कारणले हामी पनि बाध्य भएर संसदको अन्तर्राष्ट्रिय प्रचलन पनि हो,
प्रमुख प्रतिपक्षलाई वा संसदमा कुनै पनि दललाई भिक्टिम बनाइयो भने, उसका कुरा सुनिएन भने उसलाई चाहिँ ध्यान आकर्षण गराउन ऊ वेलमा जान्छ, नारा जुलुस गर्छ, संसदीय मर्यादाभित्र नारा जुलुससम्म त ठिकै होला, तर चाहिँ तपाईँको चाहिँ त्यहाँ बसेका मर्यादा पालकको चाहिँ काँधमा चढ्ने, उनीहरूलाई चिथोर्ने, टोक्ने, माइकै फुटाएर टाउको फुटाइदिन्छु भन्ने यस्ता किसिमका अभिव्यक्तिले त एमालेलाई जुन नजरले हेरिन्थ्यो योभन्दा अगाडि 57 दिनसम्म चाहिँ संसद अवरोध गरेको ट्याग जुन लागेको थियो, साँच्चीकै एमाले संसदप्रति उत्तरदायी छैन, संसद उसलाई चाहिएकै छैन भन्ने किसिमको मेसेज त गइराखेको छ नि। होइन, नेकपा एमाले संसदभित्र तोडफोड गर्न विगतमा चाहिँ संसदभित्र देखिएका फुटेजहरू अहिले पनि होलान्, त्यो ढङ्गले लागेको छैन। एका साथीहरूका त्यो ढङ्गका अभिव्यक्ति आक्रोश हो। त्यो आक्रोशलाई हाम्रो संसदीय दलको नेताले बिल्कुल मर्यादाभित्र रहेर, संसदीय मर्यादा र हाम्रो दलीय अनुशासनभित्र रहेर विरोध गर्ने भन्ने निर्देशन दिएपछि एक दिन अलिकति त्यस्ता केही घटनाहरू देखिन सके, त्यो फुटेजमा देखिन्छ। तर हिजोबाट बिल्कुल हेर्नुहोस् तपाईँ, मर्यादित छ। सभामुख झन् उत्तेजित भएर जानुभएको छ। हामी मर्यादित ढङ्गले प्रस्तुत भइरहेको। अब जुन 14 जना सांसदको कुरा छ नि, यो विषयमा त यहाँहरू सर्वोच्च पनि गइसक्नु भएको छ। अब सर्वोच्चमा गइसकेको विषयलाई लिएर जनताको थलोलाई अवरुद्ध गर्दाखेरि जनताका कामहरू त रोकिए नि त मानव। जसले सर्वोच्चसम्म पुर्याउनका लागि पृष्ठभूमि तयार पार्यो, जनताको काम त यो सरकारले के गरेको छ र? उहाँहरू चाहिँ 5 दलीय गठबन्धनले आजका दिनसम्म 2 महिना बितिसक्यो, एउटा सरकार दिन सक्नुहुन्न। प्रधानमन्त्रीले 17वटा मन्त्रालय आफूसँग राख्नु भएको छ। सिंहदरबारमा झ्याप्पै सबै मन्त्रालयका कामहरू सुतेर बसेका छन्, निस्तेज भएर बसेका छन्। अनि मन्त्री नै नभएको मन्त्रालयबाट के बिजनेस पाउँछ संसदले? 1 महिना श्रावणभरि, श्रावणको 3 गतेबाट सुरु भएको संसद, हामीले श्रावण 32 गतेसम्म 1 महिना बिना बिजनेस संसदमा शून्य समय चलाएर सभामुख बस्नुभयो। कुनै बिजनेस दिन सक्नु भएन, एकै दिन एउटा बिजनेस दिनु भएन। शून्य समय, विशेष समय र शोक प्रस्तावहरू पास गरेर मात्रै हामीले संसदको समय बिताउनु पर्यो। त अहिले सरकारले बिजनेस देला यस्तो कुनै छैन, किनभने सरकारै गठन गर्न नसक्ने सरकारले के बिजनेस दिन्छ? हिजो मात्रै जुन 1 दर्जन जति चाहिँ विधेयक कार्यसूचीमा देखिया थियो, जुन संसद सचिवालयले चाहिँ कार्यसूचीमा राखेको थियो, त्यो पनि पेश हुन पाएनन्। त्यो त कार्यसूचीमा प्रतिपक्षले अवरोध गर्छ, कार्यसूचीमा उहाँको कुनै तयारी नै छैन। अनि प्रतिपक्षसँग त्यहाँ संसदभित्र एउटा कार्यव्यवस्था समिति भन्ने हुन्छ। त्यो कार्यव्यवस्था समितिको बैठक डाक्ने दायित्व सभामुखको होइन। उहाँले बैठक डाक्नु पर्दैन। प्रतिपक्षको बिना सहयोग उहाँले सदन लिएर जाने जुन कोसिस गर्नुभयो त्यो नाटक हो, नौटङ्की हो र उहाँले संसद चलाउने होइन। संसदभित्र सभामुखले कन्फ्रन्टेसन ल्याउन, झगडा ल्याउन खोजिरहनु भएको छ। त्यसो भने अब संसद चलाउन नसक्ने, संसदको मर्यादा राख्न नसक्ने, अनि यहाँहरूले भने जस्तो निष्पक्ष भूमिका निर्वाह गर्न नसक्ने बायस सभामुखलाई किन राखिराख्ने त? उहाँलाई कारबाही गर्नलाई त हामीसँग संविधान छ, ऐन छ, त्यतातर्फ चाहिँ किन नजाने त? होइन, हामीले त्यो बाटोतिर हामी अहिले गइरहेका छैनौँ, किनभने हामी त्यति धेरै उहाँले गरेका कमजोरीहरू उहाँले कसरी रियलाइज गर्नुहुन्छ? संसदमा उहाँले जे क्षति पुर्याउनु भएको छ, अर्काको दल फुटाउनका लागि मतियार बनेर, त्यो मतियारीबाट उहाँले के स्पष्ट पार्नुहुन्छ? यी कुराबाटै निकास खोजौँ न हामी। अन्तिम अस्त्र किन हान्ने भन्ने कुरा हो हाम्रो। त्यसले गर्दा हामी त्यो ठाउँको सोचाइभन्दा पनि संसदलाई मर्यादित बनाउने, संसदलाई व्यवस्थित बनाउने र अहिले संसदभित्र झगडा हाल्ने होइन, संसदभित्र भएका झगडालाई निरूपण गर्नका लागि ध्यानाकर्षण गराउँछ प्रतिपक्षले। त हामीले गराएको त्यो ध्यानाकर्षण हो। उहाँहरू सत्ता गठबन्धनभित्रको झगडा मिलाइदिने पनि हाम्रो काम होइन, पारिदिने काम पनि होइन। सत्ता गठबन्धनभित्रकै झगडाले अहिले संसद गतिरोध भएको हो नि, त्यो कुरापट्टि पनि ध्यान दिनु पर्यो। तर देखिँदाखेरि सिनमा त, दृश्यमा त यहाँहरूको अवरोध, यहाँहरूको नाराबाजी देखिएको छ। यसले तपाईँहरूलाई कतापट्टि चाहिँ उ गर्छ भने, अप्ठ्यारो पार्न सक्छ भने, हिजो लगालग 2 चोटि संसद विघटन गर्ने अनि अहिले आएर संसद चल्दाखेरि अवरोध गर्ने भनेपछि नेकपा एमाले साँच्चीकै संसदीय प्रणालीप्रति एकदमै रुष्ट छ, उसलाई यो संसदै मन परेको छैन। तसर्थ पनि नेकपा एमाले यो काम गरिराखेको छ भनेर प्रश्नहरू गर्ने ठाउँ त देखिए। प्रश्न गर्ने ठाउँहरू स्वाभाविक रूपमा यो बहसका लागि यो प्रश्न ल्याउनु पनि पर्छ। किन नेकपा एमाले यो गर्यो त? अहिलेको संसद अवरोध किन हो? 2 पटकसम्म संसद विघटन किन गर्यो? यो चिज खोज्नु पर्यो। तर देखियो त नतिजामा अब निर्वाचन बाहेक
निर्वाचनबाट ताजा जनादेश लिएर आउनु बाहेक यो संसदभित्र त बिजनेसविहीन संसद त निकम्मा हो नि त। त्यस कारणले सरकार र संसदको सभामुखले, सरकारले बिजनेस दिने हो, वातावरण संसद चलाउने वातावरण त सरकारले बनाउने हो। सरकार आफै यति कमजोर छ कि उसको सरकारलाई उसले विस्तार गर्न पनि सकेको छैन, मन्त्री नियुक्ति गर्न पनि सकेको छैन, भागबन्डा मिलेको छैन। अनि उहाँहरूको कुनै परसम्म जाने गरिका चाहिँ लङ टर्म जाने गरी संसदलाई यो बिजनेस दिन्छौँ भन्ने गरिका चाहिँ उहाँहरूका सहमति पत्रहरू वा साझा घोषणा पत्र भन्ने जे दस्तावेज ल्याउनु भएको छ त्यो त यति उहाँहरूले चाहिँ हावादारी निकममा ल्याउनु भएको छ। आजका दिन सभामुख जबरजस्ती गर्नुहुन्छ। सरकारको अर्थमन्त्री एक बेला उहाँको फुटेज हेर्नुहोस्, उहाँ नै रोस्टममा चाहिँ ब्रिफकेस खोसेर चाहिँ अर्थमन्त्रीलाई तहस नहस बनाउने काममा उहाँ लाग्नु भएको थियो। अहिले त उहाँ त्यो गर्छन् भागेर अर्को बाटोबाट भागेर पनि खरायो कुदाई भागेर रोस्टममा पुगेर चाहिँ हिजो ल्याएका लोकप्रिय बजेटहरू जम्मै काट्ने, योजनाहरू काट्ने। आज निर्वाचन क्षेत्र रणनीतिक सडकले उहाँलाई के बिगारेको थियो अर्थमन्त्रीलाई? होइन, अनि तिनीहरूको तयारी, तिनीहरूको बजेट निर्धारण नगरिकन चाहिँ हचुवाको भरमा ल्याइएको हुनाले चाहिँ काटियो भन्ने स्पष्ट गलत कुरा। उहाँको हचुवाको भरमा बजेट तयारी होइन, बजेट तयारी त मुलुकको यहाँबाट म यति बजेट ल्याउँछु भन्ने कुराको आम्दानीका स्रोतहरू पनि त्यहाँ देखाइएको छ, खर्चको बाँडफाँड पनि देखाइएको छ। त्यसले गर्दा त्यो आवश्यकीय कुरा, स्थानीय तहका पालिकाका सदरमुकामहरू जोड्ने, पालिका केन्द्रहरू जोड्ने सडक र यो रणनीतिक एउटा निर्वाचन क्षेत्रमा, यसमा चाहिँ फेरि त्यो अहिलेको अर्थमन्त्री जनार्दन शर्माकोमा चाहिँ नपाउने भन्ने थिएन। उहाँको निर्वाचन क्षेत्रमा पनि मेरो निर्वाचन क्षेत्रमा पनि थियो। अहिले जनार्दन शर्माले यति बदनियत गर्नुभएको छ, उहाँको निर्वाचन क्षेत्रकोलाई चाहिँ कायम राख्नु भएको छ, मेरो निर्वाचन क्षेत्रको काट्नु भएको छ। यस्तो अत्याचार गर्न पाइन्छ? यो दलीय व्यवस्थै चाहिँ खराब हो कि होइन? सुन्नु, अहिले जनार्दन शर्मा आउनुभयो होला, हिजो को थियो होला, भोलि को आउला, यो हरेक आउँदाखेरि यो जुन आफ्नो इलाका आफ्नो क्षेत्र मात्रै हेर्ने जुन विकास निर्माणका लागि कृष्ण सर, विकास निर्माणका लागि हामीले समग्र राष्ट्रलाई मन्त्रीले हेर्ने एउटा दृष्टिकोण बनाउनु पर्छ। यो हुन सकेन किन? मेरो क्षेत्रमा मात्रै भन्ने ढङ्गले चाहे जोसुकै मन्त्री भएर होस्, मेरो क्षेत्र मात्रै हेर्छ भने ऊ त्यो क्षेत्रको मात्रै मन्त्री भयो। ती गाविसको अध्यक्ष भयो नि, त्यसो भए त्यो क्षेत्रको मात्रै मन्त्री हुन त एउटा पालिकाको अध्यक्ष भयो नि। तर समग्र राष्ट्रको मन्त्री हो भनेदेखि 165वटै निर्वाचन क्षेत्र, 77वटै जिल्ला, 7वटै प्रदेश र चाहिँ 753वटै पालिकाहरूलाई प्रभाव पर्ने गरिका, त्यसलाई चाहिँ पक्षपात नहुने गरिका ती निर्णयहरू लिन सक्नु पर्यो। हुनुपर्ने यो नि त रणनीतिक महत्त्वको सडक र पालिकाका सदरमुकाम जोड्ने बाटोको प्रोग्रामले के बिगारेको थियो वर्तमान सरकारलाई? हो त्यो कुरा यहाँहरूले संसदमा सोध्नु हामीले संसदमा सोध्ने कुराको वातावरण सभामुखले र सरकारले बनाउनु पर्यो नि। खोइ त हामीसँग त्यो नेगोसिएसनका लागि उहाँहरूले यो ढङ्गले चाहिँ यो काम गरे भन्ने कुरोको स्पष्ट उक्ति खोइ त सभामुखको पेलेर जाने मानिस हो। त्यसो हो भने अब कि त सभामुखले, अब यहाँहरूको कुरा सुन्दाखेरि कि त सभामुखले राजीनामा दिनु पर्यो, कि त उहाँले राजीनामा नदिने, यहाँहरू नाराबाजी गर्ने। अब विगतमा 57 दिन गराएको थियो भने अब यो 77 दिनसम्म पनि यस्तै गरिराख्ने। अब योभन्दा अर्को निकास चाहिँ के हुन्छ त त्यसो हो भने? होइन, उहाँले निकास खोज्नका लागि त प्रमुख प्रतिपक्षका 98 जना, थोरै होइन 98 जना सांसदहरू रोस्टममा उभिएका छन्, वेलमा उभिएका छन्। उहाँ रोस्टमबाट कार्यक्रम चलाउन सक्नुहुन्न। सभामुखले त्यस्तो बेलामा अन्तर्राष्ट्रिय प्र्याक्टिस त्यो छैन। के भएको आउनुहोस् भनेर कार्यव्यवस्थाको मिटिङ बोलाएर, हाम्रो चिफ व्हिप हुनुहुन्छ, प्रमुख सचेतक हुनुहुन्छ, उहाँलाई बोलाएर, दलका नेताहरू हुनुहुन्छ, उहाँलाई बोलाएर संवाद गर्नु पर्दैन? उहाँभन्दा अगाडिका पनि 3-4 जना सभामुखहरू त त्यही भित्र हुनुहुन्छ, उहाँलाई बोलाएर के छ प्रचलन भनेर चाहिँ उहाँले संवाद कहाँनिर गर्नुभयो अग्नि सापकोटाले? त्यसले गर्दाखेरि अहिलेको सरकार आफै सरकार बनाउन नसकेर गठबन्धनभित्र पिल्सिरहेको छ। सभामुख यो संसदलाई तहस नहस बनाएर चाहिँ यसलाई निकम्मा बनाउने बाटोतिर लाग्नु भएको छ र उहाँ दल फुटाउने बाहेक उहाँको ध्यान छैन। ठिक छ, उहाँले गरेका गतिविधिहरू, उहाँले गरेका निर्णयहरू इतिहासले भोलि नै यसको चाहिँ अध्ययन गर्लान्, एउटा समीक्षा गर्लान्। तर नेकपा एमालेको जुन सभामुख पदलाई भन्दा पनि सभामुख अग्निप्रसाद सापकोटालाई हेर्ने नजर चाहिँ अति नै दुराशयपूर्ण भयो। उहाँलाई नामै किटेर एमालेका अध्यक्ष स्वयंले पनि त्यो किसिमको अभिव्यक्ति दिनुभयो। यहाँहरू स्वयंले पनि उहाँको काराकक्षमा पुगेर चाहिँ
एउटा मतलब नगर्नुपर्ने अभिव्यक्ति यहाँहरू दिनुभयो। नगर्नुपर्ने अभिव्यक्ति चाहिँ उहाँले गर्नुभयो। म पनि त्यहाँ जाने भित्र हो। सभामुखज्यू, तपाईँलाई यो ध्यान आकर्षण हामीले गराएका छौँ कि यो कारबाही कहिले हुन्छ, तपाईँ अविलम्ब सूचना निकालेर यो कारबाही गर्नुहोस् भनेपछि निर्वाचन आयोगसँग पनि सेटिङ, त्यहाँ 45 दिन पाउँथ्यो, त्यहाँ चाहिँ शनाखत गराउन 45 दिनभित्र गराउँदा हुन्थ्यो, निर्वाचन आयोग 9 दिनभित्र गराउँछ। आज संसद सकिन्छ साउन 32 गते राति 12 बजे, भोलिपल्ट भदौ 1 गते बिहान 7-8 बजे नै उहाँहरू अध्यादेश चाहिँ पास गरेर लिएर जानुहुन्छ। राति 6 घण्टा संसदलाई छल्न पाइन्छ। त्यस पछाडि त्यहाँ त जानुभयो, यता निर्वाचन आयोग सबै तयारी गरेर बस्यो। यो सम्पूर्ण कुरा के हो भन्दाखेरि यो लोकतन्त्रमा दलहरू फुटाउने होइन, जुटाउनेपट्टि लाग्नु पर्थ्यो। तर उहाँहरू चाहिँ नेकपा एमालेलाई के गर्दा ध्वस्त गर्न सकिन्छ, के गर्दा फुटाउन सकिन्छ, त्यो बाटोतिर हिँड्नुभयो। नेकपा एमाले त हामी चाहिँ बुलेटमा होइन ब्यालेटमा त 2048 सालदेखि विश्वास गरेर आएको हामी। हाम्रो नीति कार्यक्रम सिद्धान्तबाट हामी संसदलाई सम्मानित जनताको बहस गर्ने थलोको रूपमा, जनताको सर्वोच्च निकायको रूपमा संसदलाई स्थापित गरेर त्यहाँबाट जाने हिसाबमा त 30 वर्ष 32 वर्ष त हामी यो परीक्षामा पासै भइसक्यौँ नि अहिले त। तर यो दिन आउनुमा 30 वर्षमा हामी पास भइसक्यौँ। यसमा हामीले चलाएका बेला हाम्रो दलको अहिलेको उपनेता सुभाष नेमाङले धेरै लामो अवधि संसद चलाउनु भयो। कम्तीमा पनि उहाँले चलाएका बेला सिक्नुहोस् न। उहाँले संसदमा जतिखेर गतिरोध आएको छ उहाँले नेगोसिएसन गर्नुभएको छ। अनि हामीले मान्नुपर्ने अग्नि सापकोटा हिजो बन्दुक बोक्नुहुन्थ्यो, त्यही डर मानिदिनु पर्ने हामीले अहिले उहाँलाई सभामुख त हामीले बनाएको हो नि। हिजो नेकपा एमाले र माओवादी केन्द्र एकै ठाउँ भएको बेला अग्नि सापकोटालाई हामीले बनाएको। तर यति धेरै नालायकी, आफ्नै दल आफैलाई सांसद बनाउन, दल फुटाउन, संसदभित्रको सभामुख त निर्दलीय हो नि अहिले त। उहाँ त कुनै दलमा लाग्न पाउनुहुन्न, उहाँले त्यो चरित्र देखाउनु पर्दैन। तर यो दिन आउनुमा, आजको दिन आउनुमा यहाँहरू चाहिँ वेलसम्म पुगेर नाराबाजी गर्नुमा अनि यहाँहरूको पार्टी फुट्नुमा चाहिँ यहाँहरूले बाटो देखाइदिनु भयो भन्ने कुरा छ नि त। किनकि नेकपा एमाले त्यति बेला सरकारमा हुँदाखेरि प्रधानमन्त्रीले जसरी अध्यादेश ल्याउन खोज्नु भएको थियो, भलै उहाँले फिर्ता लिनुभयो, तर यो बाटो देखाउने काम त तपाईँहरूले गर्नुभयो नि। पार्टी फुट्नै हुँदैन, विचार मिलेन भने पार्टी एकै ठाउँ बस्नुपर्छ भन्ने अलोकतान्त्रिक कुरा हो। विचार मिलेन भने पार्टी फुट्न सक्छ। तर पार्टी फुटाउनका लागि कारबाहीमा परेका मान्छेहरूलाई सुरक्षा प्रदान गर्दै लगेर अनि पार्टी फुटाउन लाउनु त हुँदैन नि त। त्यहाँनिर चाहिँ गलत भएको हो नि त। माधव नेपाल सहितका 14 जना गैर सांसदहरूलाई उहाँले आज हाजिर गराउनु भएको छ त्यहाँ संसदमा। त अग्नि सापकोटाले त्यसै गर्ने हो भने टोपबहादुर रायमाझी र चाहिँ लेखराज भट्टहरूलाई पनि बोलाउनुहोस् न त पार्लियामेन्टमा। उहाँको त्यो चाहिँ उहाँले किन गर्नु भएन त? माधव नेपालहरूको र उहाँहरूको निष्कासन प्रक्रिया एउटै हो, एउटै विधि, एउटै कानुन, दलीय अनुशासन उल्लङ्घन गरे बापतको छ। अनि एउटालाई अग्नि सापकोटा एउटा न्याय दिनुहुन्छ, अर्कोलाई अर्को न्याय दिनुहुन्छ, अनि एउटालाई गर्न 24 घण्टा पर्खनुहुन्न, अर्कोलाई 9 दिन 10 दिनसम्म 12 दिनसम्म चाहिँ म विचार गर्दैछु भन्दै राखेपछि त्यो अत्याचार होइन, त्यो उहाँको चाहिँ अयोग्यता होइन। भनेपछि यस्तो अत्याचार गर्ने सभामुख विरुद्ध अथवा सभामुखलाई काम गर्न चाहिँ कहिले सहज बनाइदिनुहुन्छ त? होइन, उहाँले त्यो रियलाइजेसन हुनु पर्यो। हामी गैर संसदीय गतिविधिबाट अगाडि जान हामीलाई मन छैन, त्यसले गर्दा उहाँले वार्तामा बोलाउनु पर्यो, यो कारणले गरेँ भन्नु पर्यो। त्यो चिजको कार्यान्वयनको कुराको किन उहाँले त्यो चाहिँ एकदम चाहिँ हामीलाई छलेर, संसदलाई छलेर त्यो ढङ्गको गतिविधि गर्नुभयो? सचेत गराउँदा गराउँदै तपाईँसँग कानुनको दफामा यो लेखेको छ है, संसदीय नियमावलीमा यो छ है, दल सम्बन्धी ऐनमा यो व्यवस्था छ है भनेर सचेत गराउँदा गराउँदै, हामीले उहाँलाई ध्यानाकर्षण गराउँदा गराउँदै उहाँले जबरजस्त गर्नुभयो। त्यो कुराको रियलाइज सहित सरकारले अब बिजनेस दिन्छु र प्रतिपक्षलाई यो ढङ्गले चाहिँ नै मैले व्यवहार गर्छु भन्ने गरेको। हामी प्रतिपक्ष हो, प्रतिपक्ष भन्दा सरकार जिम्मेवार हुनुपर्छ। अहिले तपाईँहरूलाई जुन झन्डै 2/3 सरकार बनाउने हैसियत थियो, अहिले आएर प्रतिपक्ष भनेर छातीमा हात राख्दा गर्वै लाग्छ? हामीलाई किन गर्व लाग्छ भने प्रतिपक्षको पनि संसद, राज्य सञ्चालनमा, सरकार सञ्चालनमा, संसदीय व्यवस्थामा महत्त्वपूर्ण भूमिका हुन्छ।
अघिल्लो प्रतिपक्ष जस्तो हामी चाहिँ एकदमै चाहिँ त्यो गैर राजनीतिक हिसाबले मात्रै मुद्दा उठाउने प्रतिपक्ष होइन। हामी चाहिँ अहिले सरकारले उठाएका राम्रा कुरालाई पनि हामी मद्दत गर्छौँ, तर जालझेल र षड्यन्त्रका कुरा आयो भने हामी प्रतिवाद गर्छौँ। प्रतिपक्षको त्यो धर्म हो। त्यस अर्थमा हामी प्रतिपक्ष हुनुमा पनि गर्व गर्छौँ। त्यो पनि जनताको प्रतिनिधि नै हो। प्रतिपक्ष भनेको पनि संसदमा चाहिँ एकदम दोस्रो दर्जाको सांसद होइन, त्यो जनताका कुरा राख्ने र सरकारलाई संसदको लागि त अझ बढी भूमिका त प्रतिपक्षकै हुन्छ। संसदै प्रतिपक्षको हो नि त। त्यो जिम्मेवार हुन्छ। त्यो जिम्मेवारी लिन पनि हामी तयार छौँ र हामी त सरकारमा बस्दाखेरि पनि प्रतिपक्षका कुरा सुनेर र प्रतिपक्षमा बस्दा पनि सरकारलाई रचनात्मक सहयोग गरेर अगाडि बढ्ने हो। तर त्यो लिनका लागि र प्रतिपक्षलाई व्यवस्था गर्ने गरी सभामुखलाई युज गरेर सरकारले जुन ढङ्गको हरकत देखाइराखेको छ त्यसमा मात्रै हाम्रो विमति हो। वातावरण बनाउनु यही संसद हो। यही संसदमा झन्डै 2/3 बहुमत सहित यहाँहरू आउनु भएको थियो होइन। अब यो संसदले आफ्नो कार्यकाल पुरा नगर्दै 3 वर्ष पुग्दा नपुग्दै फेरि यहाँहरू यो अवस्थामा आइपुग्नु भयो। जनताले त तपाईँहरूलाई यो अवस्थामा आउनुलाई म्यान्डेट दिएकै थिएनन् होइन। त अब अहिले प्रतिपक्ष भएर अनि फेरि संसद अवरोध गर्नुपर्ने ठाउँमा पुग्नुभयो। ओठ तालो सुकाएर चाहिँ नाराबाजी गर्नुपर्ने अवस्थामा पुग्नु पर्यो। यो दिन आउला भनेर न त यहाँहरूले कल्पना गर्नुभएको थियो, न त नेपाली जनताले चाहिँ अपेक्षा गरेका थिए, न चाहेकै थिए यो दिन देख्नको लागि। नेपालको राजनीतिमा कुनै पनि दलले बहुमत ल्याए पनि पुरा कार्यकाल संसद चलाउन, सरकार चलाउन किन सक्दो रहेछ? तपाईँको अनुभव कस्तो रह्यो? यसमा के हो भने हामी अरूका कारणबाट प्रमुख प्रतिपक्षमा काङ्ग्रेस थियो, काङ्ग्रेसका कारणबाट होइन, आफ्नै घरभित्र आफ्नै झगडा सुरु भएर कतिखेर प्रधानमन्त्रीलाई चाहिँ त्यो आसनबाट ओह्रालौँ भन्ने गरी हाम्रै चाहिँ पार्टीका शीर्ष नेताहरू लागेपछि यो खालको परिस्थिति आउँदो रहेछ। जनताले म्यान्डेट दिएर पठाए पनि त्यो ढङ्गको अवस्था चाहिँ हुँदो रहेछ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने त्यो अरूको कारणबाट होइन, कारण हामीभित्रै खोज्नुपर्छ। कारण आफ्नै पार्टीका नेताहरूले सुरुकै दिनबाट देख्नुभयो नि त। अब केपी ओलीको सरकार चलेको 1 वर्ष उहाँको अध्यक्षतामा सरकार बनेको 1 वर्ष नबित्दैखेरिदेखि आन्तरिक प्रतिपक्षबाट होइन, आन्तरिक विरोध चाहिँ बढी सदनमा देखिने। मेरो देश डुबो भनेर माझी खोजिदेऊ भनेर चाहिँ गीत गाउन थालेर संसदभित्रै यो खालका हरकतहरूबाट र हरेक काममा बाधाका स्थितिबाट जाँदा पनि नेकपा एमालेको नेतृत्वको सरकारले माओवादी सहित लिएर गइरहेको बेलामा कम्तीमा पनि अब सरकारलाई एकदमै काम गर्नै नदिने ठाउँमा पुगेपछि संसद विघटनको ठाउँमा त्यस हिसाबले पुग्यो। कुनै रहरको विषय थिएन। 3 वर्षै पुरा हुन लाग्दाखेरि संसद विघटन गर्नु कुनै रहरको विषय थिएन, त्यो बाध्यताको विषय थियो। अब त्यस पछाडि पनि अदालतले फेरि अदालत जानुभयो, अदालतले निर्णय गरिदियो। निर्णय गरेपछि हामीले मानेपछि लु ठिक छ त तिमीहरू अब मिल्यौ न। अदालतले राम्रो निर्णय पनि गरिदिएको छ। सबै निर्णयहरू चाहिँ अदालतका चाहिँ यसपटकको यो प्रधानमन्त्री तोक्ने कुरा चाहिँ हामीलाई चित्त नबुझेकै हो। संसद पुनर्स्थापनाको कुरा त अदालतले कानुनका दृष्टिले देख्यो भने ठिक छ त हामी सरकारमा भए सरकारमा बसौँला, सरकारमा नभए प्रतिपक्षमा बसौँला। तर त्यति भएर माओवादी केन्द्र र नेकपा एमाले चाहिँ 2077 फागुन 23 गतेको निर्णयले, अदालतको सर्वोच्च अदालतको निर्णयले अलग अलग दल हो, अर्काको दलको नाम राखेछौ तिमीहरूले ऋषि कटेलको दलको भनेर दल अलग गरेपछि अब कुरा मिलेको थियो नि त। अब त टुङ्गिनु पर्ने नि। फेरि एमाले भित्रै भुसको आगो सल्काइदिने जस्तो गरी यसकै चाहिँ वरिष्ठ नेताहरू, यसभित्रकै सांसदहरू उचाल्न थालेपछि हामीले प्रतिपक्षमा बस्ने कुरामा त्यत्रो हीनताबोध गर्नुपर्ने छैन। घरमा आगो कहिलेकाहीँ घरमा आगो लागेपछि आगो निभाउनु पर्छ। आगो लाउनेहरू पाखा निस्किएका छन्। अब घरलाई राम्रो सम्हालेर जनताको बिचमा साँचो कुरा बताएर जाने हो। जसले सकेन अब तपाईँ जनताकोमा जाँदाखेरि तपाईँहरूलाई बहुमत दिँदाखेरि त सरकार चलाउन सक्नुहुन्न, तपाईँहरूलाई दिएर के फाइदा भनेर जनताले प्रश्न त सोध्छन् त। अब जनतालाई हामी साँचो कुरा बताउँछौँ। कसलाई कसरी मिलेर बहुमत दिएको थियो, कसको नियत के रहेछ ढाँट्नु पो हुँदैन त। सफा कुरा, छर्लङ्ग कुरा, फेरि उहिलेको जस्तो चाहिँ कागजमा एउटा कुरा यता एउटा कुरो सूचना प्रविधि नभएको कुरो होइन नि। तपाईँ र म जे संवाद गरिराखेका छौँ अहिले त सुसूचित जनताहरू यो हेरेर पनि भइरहेछन् नि। यसै गरेर सूचनाको हकका कारणले गर्दा कसले कति बिजाइ गर्यो, मैले अहिले जति वकालत गरे पनि आम नेपाली जनताले
चाहिँ सभामुखले के गरिरहनु भएको छ, प्रमुख प्रतिपक्षले के गरिरहेको छ, सरकारले बिजनेस दिएको छ कि छैन, सरकार 2 महिनासम्म किन चाहिँ यसको चाहिँ इलाज हुन सकेन, सरकार किन विस्तार हुन सकेन, यी सबै त जनताले हेरेका छन् नि। यिनै मुद्दाहरू त हामी राखेका ठिक छ। अब हामी अन्तिममा पनि छौँ। अहिले अब जबरजस्त उठेको एउटा विषय छ, हुन त यो एमसिसीको जुन कम्प्याक्टको अपरेसन्सको उपाध्यक्ष फर्किसक्नु पनि भएको छ, विभिन्न दलका नेताहरूसँग पनि भेट्नुभयो। यद्यपि दलका नेताहरूले दलीय सहमति, राष्ट्रिय सहमति गर्छौँ भन्ने किसिमका खबरहरू बाहिर आइराखेका छन्। यो 50-60 अर्ब बराबरको उनीहरूको $5 करोड बराबरको जुन एमसिसी सम्झौता छ, यो सम्झौतामा जसरी नागरिक सङ्गठित रूपमा, असङ्गठित रूपमा, सामाजिक सञ्जालमा, चोकमा, बजारमा यो बहस भइराखेको छ, यो फिर्ता भयो भने हामीलाई के घाटा हुन्छ, अथवा यसलाई हामीले सकार्ने कि नकार्ने? अहिले झट्ट हेर्दा सरकारले यस बारेमा वातावरण बनाउनुपर्छ। यो सहयोग विगतदेखि लिएका सहयोगहरू पार्लियामेन्टमै जाने गरीको हुँदैन थियो। अहिले सत्ता गठबन्धनभित्रै रहेका शेरबहादुर देउबा, ज्ञानेन्द्रबहादुर कार्की, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराईहरूकै साइन र सिग्नेचर बढी दायित्व उहाँहरू नै पावरमा सत्तामा भएको बेला गर्नुभएको छ। के मकसदका साथ गर्नुभएको थियो, संसदलाई नढाँटिकन त्यो चिज लिएर आउनु पर्यो। देशका अहित हुने बुँदा छन् भने नेकपा एमाले त विगतमा कार्यदल बनाएर अध्ययन गरेर 3टा बुँदा फेर्नुपर्छ भन्ने सुझावै छ हाम्रो त। ती 3टा बुँदाहरू फेरेर देशको अहित नहुने गरी, देशको राष्ट्रियता र स्वाभिमानमा धक्का नपर्ने गरी सहयोग लिन त हामी विपन्न मुलुक हौँ। विपन्न मुलुकले सहयोग लिँदा केही पनि बिग्रदैन, लिनुपर्छ। तर त्यहाँका प्रावधानहरू चाहिँ संशोधन गर्नुपर्छ। अनि अहिलेसम्म हामीले विदेशी सहयोग लिँदा पार्लियामेन्टमै ल्याउनु पर्ने थिएन। यो चाहिँ सम्झौता सुरु, एमसिसी सम्झौता सुरु गर्ने त्यो बेलाका तात्कालीन प्रधानमन्त्री पुष्पकमलले, शेरबहादुरले वा ज्ञानेन्द्रबहादुर कार्कीले के हिसाबले यसलाई पार्लियामेन्टमा ल्याउने गरी गर्नुभयो भन्नु पर्यो नि नेपाली जनताको बिचमा। प्रश्न पार्नु पर्यो नि। यो कारणले हामीले ल्यायौँ। उनीहरूको भनाइ चाहिँ के छ भने नेपाली जनतालाई प्रश्न पार्नकै लागि संसदमा ल्याइएको, संसदमा ल्याइसकेपछि त्यहाँ बहस हुन्छ, बहस भइसकेपछि यो हरेक जनजनले थाहा पाउँछन्, तसर्थ पनि यो संसदमा ल्याउनुपर्छ। अनि उहाँहरू नि किन भाग्या त? अहिले एमसिसी चाहिँ यसै पास हुँदैन भनेर प्रचण्डजी भन्न थाल्नु भएको छ। त यसै पास हुँदैन भने हिजो उहाँ प्रधानमन्त्री हुँदा कसै पास हुन्थ्यो, त्यसै गरी लेख्नु पर्थ्यो नि त। त्यो लेख्नु भएन हिजो। त्यसले गर्दा यो नेपाली जनतालाई आज सडकबाट उठेको आवाज जे छ त्यो आवाजलाई सुन्नुपर्छ। सरकार आवाजलाई सुन्ने होइन, लाठी हान्न थालेको छ। सरकार आवाजलाई सुन्ने होइन, दमन गर्न थालेको छ। सरकार आवाजलाई सुन्ने होइन, मान्छे पक्रिएर थुन्न थालेको छ। यसको समाधान यो होइन। सरकारले प्रष्ट दृष्टिकोण, यतिवटा बुँदा एमसिसीमा छन्, यी बुँदाले, यो बुँदाले चाहिँ देशको हित गर्दैन, यो बुँदाले गर्छ, वा हामीले यो कारणले एमसिसी चाहिँ पास गर्नुपर्छ वा पास गर्नुहुन्न। गठबन्धन सरकारले धारणा ल्याउनु पर्दैन संसदमा। बाहिर धारणा उहाँहरूको चाहिँ अहिले चाहिँ सरकार सञ्चालन सम्बन्धी उहाँहरूले चाहिँ एउटा साझा घोषणा पत्र जारी गर्नुभयो। एमसिसीको एम पनि लेख्नु भएन त्यसभित्र। बेइमानी होइन त्यो? हिजो सम्झौता गर्ने उहाँहरू नै, सरकार विस्तार गर्न नसक्ने उहाँहरू नै, सरकार ढाल्न भत्काउन त सजिलो छ नि। केपी ओलीको सरकार भत्काउनु भयो, तर उहाँहरूलाई बनाउन त आज माथापछि भइराखेको छ। त बनाएर देखाउनुहोस्, सरकार छिटो बनाउनुहोस्, सुशासन दिनुहोस्। प्रतिपक्षले तपाईँले दिएको सुशासनमा सहयोग गर्छ। तपाईँले गरेको भ्रष्टाचार, तपाईँले बदनियतपूर्ण ढङ्गबाट ल्याउनु भएको बजेट, प्रतिस्थापन विधेयक मार्फत ल्याउनु भएको बजेटका कुराहरूमा बहस हुन्छन्, छलफलमा हामी बहस गर्छौँ, सदनमा गर्छौँ, जनताका बिचमा गर्छौँ। हिजो हाम्रो सरकार हुँदा निकालेका चाहिँ हामीले चाहिँ विनियोजन विधेयकका किताबहरू पनि छन्। ती किताबमा छापिएका योजनाहरू काट्नुभयो भनेदेखि यो काट्नुभयो भनेर जनताका बिचमा हामी लिएर जान्छौँ। त्यति बेलामा अन्तिममा छौँ। हजुर, त्यति बेला हामीसँग राष्ट्रिय सभा थियो, जति बेला यहाँहरूले अध्यादेश मार्फत बजेट ल्याउनु भयो, त्यति बेला राष्ट्रिय सभाबाट ल्याइदिएको थियो भने त अहिलेको यो दिन आउँदैन थियो नि त। संसदीय हाम्रो चाहिँ नियम कानुन र उसलाई पनि ख्याल गर्नु पर्यो। राष्ट्रिय सभामा मात्रै टेबल गर्ने गरेको हाम्रो कानुन छैन, संसदीय नियमावली छैन। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा गर्नु पर्थ्यो। त्यसले गर्दा त्योभन्दा बढी अध्यादेशबाट जानु पर्थ्यो। प्रतिनिधि सभा नभएका बेला अध्यादेशमा जानुपर्छ। अध्यादेश त राष्ट्रिय सभामा पनि टेबल भएकै छ, प्रतिनिधि सभामा पनि भएकै, अब अहिले त भएको थियो।
अध्यादेश टेबल भएको थियो, त्यसलाई प्रतिस्थापन भयो। तर प्रतिस्थापन विधेयक उहाँहरूले ल्याउँदाखेरि जुन शैली, जुन तरिका, जुन विधिबाट ल्याउनु भयो त्यो पनि उहाँहरूले झ्यालबाट ल्याउनु भएको छ, त्यो गलत बाटोबाट ल्याउनु भएको छ। नियत गलत त आफैमा छँदैछ, तर ल्याउने तरिका पनि उहाँहरूको गलत बाटोबाट छ। हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँको लोकप्रिय यो सरोकार टेलिभिजन र तपाईँलाई पनि र हेरिरहनु हुने सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक धन्यवाद। हजुर नमस्कार। नमस्कार। सरोकार संवादमा आज हामीले नेकपा एमाले गरिरहेको संसद अवरोध, उसका माग र अहिलेको वर्तमान सरकारप्रति उसको धारणा र समाजमा नागरिक तहमा उठेको एमसिसीको विषयमा एमालेको चाहिँ धारणा के छ त, यी र यस्तै विषयमा आज छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपा एमालेका एकजना नेता, मोरङ क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित सांसद घनश्याम खतिवडा। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।